यस्तै खोलाको यस्तै चाहिँ हालत। टिक्सु सिङ त भाइ हो, रोड तिन्ते खोलाको बाटो बन्द छ, जति पनि आउनुहुँदैछ तपाईँहरू नआइदिनु, यहाँ मान्छे पनि फिर्ने उपाय छैन। यो माथिबाटै झरेको छ, खोलै ब्लक गरेको छ, आधी खोलै नै ब्लक गरेको छ। यहाँनिर हेर्नु होला, यो चाहिँ अब तिन्ते खोलाको यता डिक्चुबाट हो भने चाहिँ खोला तरेर पारिपट्टि जाने बित्तिकै मुखैमा उँभोबाट आएको माथिबाट हो तिन्ते खोलामा यो हालत छ। जो पनि आउनु हुँदैछ त्यो भाइहरू नआइदिनु होला, यहाँनिर बाटो एकदम बन्द छ, एकदम छैन बाटो, एकदम जिरो। टिक्चु सिङताम हाइवे रोड यो त तिन्ते खोलाको मुखैमा यस्तो हालत छ हो, त्यसले गर्दाखेरि यहाँ बाटो छैन। म यहाँ ड्युटी हिँडेको, अब यहीँबाट फर्केर जस्तो भयो, उपाय त छैन कहाँबाट आउनु। यहाँ चाहिँ अझ यहाँ अर्को यो भिर पनि चट्टान फुट्टा जस्तो देखिँदैछ हो, डेन्जर छ। तिन्ते खोलाको मुखैमा यो छैन बाटो, सबै बाटो माथिबाटै आएको छ, ऊ स्लाइडिङ माथिबाटै आएको छ, यहाँ छैन बाटो। अब गिरेको मान्छेहरू आएर बसेको छ, खोइ के उपाय छैन, मिसिन त छैन, त्यो सानो मिसिनले त उपाय छैन। खोला जम्मै यता फर्केको छ नि, हेर आम्मामाम। सिङताम सिङताम मगन जो जोडी आउनु हुँदैछ तपाईँहरू, चालक दाजुभाइ गुरुजीहरू, यो बाटो नआइदिनु होला, किनभने बाटो बन्द छ। हिजो बेलुकाको पानीले एकदम डेन्जर भएको छ, पानीले सब पहिरो गएको छ, ए माथिबाटै आएको छ। उँभोबाट त अब खासै आउने त छैन, जति आउनु चाहिँ आइसकेको छ हो। अब यो मिसिन लगाएर सफा गऱ्यो भने चाहिँ अब बाटो खुल्छ होला, आज त खुल्दैन। अब यो दुई दिन चाहिँ लाग्छ, दुई हप्ता दिन लाग्छ। यो बिचको ढुङ्गा ठुलो छ, यहाँ हेर्नु होला, यो तिन्ते खोलाको बाटोको हालत यस्तो छ है हजुरहरू, तपाईँहरू नआइदिनु। यो बाटो हेर्नु त आम्मामा, सानो कहाँ छ त, अनि थुप्रो आएको छ, अनि कहाँ माथिबाट आएको छ, ओ माथि भिड आउने जति जम्मै आइसकेको छ हो। खोलाको मुखैमा छ हो, किरेको मान्छेहरू यहाँ आएर बसेर गाडी चाहिँ हो। अब यहाँ के गर्छ, लेबरहरूले मात्रै उपाय छैन, यस्तो त छ बाटो, अनि हालत पत्ला छ है, पत्ला छ हाइवे रोडको हालत पत्ला छ है। यतै नआउनुहोस् र, कतिजना आउनु हुँदैछ तपाईँहरू, सिङतामबाट गएर गान्तोकतिर जानुहोस्। आज चाहिँ बाटो सबतिर बन्द छ, यहाँको हालत यस्तो छ है, बाटो यस्तो रहेछ। अब यहाँ त खै, अब गिरेटले के गर्ने, मिसिन छ त गिरेटको, ठुलो मिसिन छ कि छैन, आउँदैछ ठुलो मिसिन आएर नि के हुन्छ। यहाँ त सानो पोटर छैन, त्यो बिचमा बसेको अरूहरू सब, यो माथिको त्यो लडिहाल जस्तो छ, अनि उपाय छैन त अनि। अब हेर त आम्मामा, टिक्चु सिङताम रोडको हालत यो छ, तिन्ते खोलाको मुखैमा त यो खालको थुप्रेको छ, पहिरो आएर र कोही पनि आउनु हुँदैछ भने यो साइडमा नआइदिनु होला हो, सतर्क हुनुहोला। यहाँनिर चाहिँ ज्यानमालको पनि खतरा छ है, मान्छेहरू जबरजस्ती तपाईँहरू यो पहिरोबाट क्रस गर्छु भनेर नसोच्नुहोस् है, यहाँनिर जबरजस्ती नगर्नुहोस् है। भिर भएर चाहिँ पहिरोमा आउँछु म, हिँडेर पनि जान्छु भनेर कतिजना अब त्यस्तो खालको मान्छेहरू हुनुहुन्छ, तपाईँहरू नआइदिनु होला, किनभने माथिबाट अलिअलि खतरा झर्दैछ र यो पुरा सिङ्गिङ भएको छ, पानी पानी छ, पुरा खुट्टा डुब्यो भने त्यहाँनिर कोही हेल्प गर्न जानेवाला छैन। त्यस कारणले गर्दा तपाईँहरूलाई म यो जानकारी दिँदैछु र यहाँनिर चाहिँ अब मिसिन लगाएर अब ग्रेडले सफा गर्छ होला। अब यस्तै छ बाटो चाहिँ चाहिँ हिजो बेलुकाको एक घन्टा करिबनको ठुलो पानीले चाहिँ सबैतिर हानि गरेको छ र त्यसले गर्दाखेरि हजुरहरू जति पनि हुनुहुन्छ डिक्चु मगन सिङताम हाइवे रोडमा सफर गर्नेहरू, तपाईँहरू आज चाहिँ नहिँदिनु होला यो बाटोमा, एकदम धन्यवाद यही भन्दै म तपाईँहरूबाट बिदा हुन्छु, धन्यवाद।